आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी सधैँझै योग र जीवन शैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर आज उपस्थित भएका छौँ। दर्शकवृन्द, आजको विषयमा हामी कसरी काम सपार्न या बिगार्न हाम्रै हात हुन्छ भन्ने विषयमा छलफल र प्रेरक प्रसङ्गबारे कुरा गर्छौँ। कुनै पनि काम बिग्रिनको लागि या सप्रिनको लागि आफ्नो जीवनमा भएका कुनै घटना राम्रा र नराम्रा हुनको लागि हाम्रो पनि धेरै प्रतिशत हात हुन्छ। यसमा कुरा गर्छौँ। कहिलेकाहीँ हामी सामान्य कुरामा पनि बढी क्रोधित हुन्छौँ अथवा हामीले जस्तो निर्णय गर्नुपर्छ, जब क्रोधित हुन्छौँ हामी त्यसपछि हामी चेतनशील अवस्थामा हुँदैनौँ। क्रोधको बेलामा हामी साँच्चै भन्यो भने बेहोसमा हुन्छौँ। बेहोसीमा हामीले के कस्ता गल्तीहरू गर्छौँ त्यो बारे हामी आफूलाई नै थाहा हुँदैन। दर्शकवृन्द, यो आफ्नो क्रोधलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर हामी विभिन्न पटक हामीले छलफल गरिसकेका छौँ। क्रोधलाई नियन्त्रण गर्नको लागि योग, ध्यान र साधनाको अत्यन्तै महत्त्वपूर्ण स्थान हुन्छ। ध्यान गर्नाले हाम्रो मन शान्त हुन्छ। मन शान्त भएपछि क्रोधको स्तर आफै तल जान्छ। त्यसकारणले आफूलाई शान्तमा राख्नु भनेको अरूप्रति हामी बढी क्रोधित नहुनु पनि हो। र यो क्रोधित नहुनको लागि हामीले हरेक दिन अभ्यास गर्न जरुरी छ। क्रोध नआओस् भनेर आफूले सोच्नुभन्दा पनि हामी अभ्यासको माध्यमबाट क्रोधलाई नियन्त्रण गर्न सक्छौँ या कम गर्न सक्छौँ। क्रोध केही हदसम्म आवश्यक होला कहीँ व्यवहारिक जीवनमा, तर क्रोधले अरूलाई भन्दा आफैलाई हानि गर्छ। त्यसकारण आफूलाई हानि हुने कुरा हामी गर्दैनौँ। योगमा शक्ति छ जीवनलाई सुखी र खुसी बनाउने। त्यसैले योग अभ्यास गरौँ र क्रोधलाई, आफ्नो अल्छीपनलाई भगाउँ। दर्शकवृन्द, अब सुरु गरौँ योगको अभ्यासहरू। आउनुहोस् आजको योगको कार्यक्रम सुरु गरौँ। सधैँ जस्तै आज पनि हामी मुद्रा ध्यानबाट सुरु गर्छौँ। आजको पालो छ शून्य मुद्राको। आफ्नो हातको माझी औँलालाई बुढी औँलाको फेदमा लैजाउँ, जोडिदिउँ। तीनवटा औँला सिधा छन्। दुवै हातको माझी औँलालाई बुढी औँलाको फेदमा, अनि बुढी औँलाले प्रेस गर्छौँ, हल्का प्रेस। शून्य मुद्रा। शून्य मुद्रा गर्नाले हाम्रो कान सम्बन्धी विकारहरू, समस्याहरू चाहिँ आफै हराएर जान्छन्। जसलाई थाइराइड छ, थाइराइडको समस्या कम गर्नलाई मद्दत गर्छ। अनि मुटु सम्बन्धी समस्या कम हुन्छ। मुटुलाई बलियो बनाउनलाई यो मुद्राले सहयोग गर्छ। हातको औँलाहरू सिधा राखौँ अनि माझी औँलालाई बुढी औँलाको फेदमा राखिदिउँ। बुढी औँलाले माझी औँलालाई प्रेस गरौँ। ढाडलाई सिधा राखौँ, अलिकति हल्का छोडिदिउँ। रिल्याक्स, सजिलोसँग बसौँ। श्वास भरौँ। बिस्तारै बिस्तारै आँखा बन्द गर्दै श्वासको लयमा ध्यान दिन्छौँ। यो क्रमलाई हामी केही बेर निरन्तर राख्न सक्छौँ आफ्नो समय अनुसार। अब बिस्तारै बिस्तारै सूक्ष्म व्यायाम गरौँ। हातलाई हल्का शेकिङ गर्छौँ, हल्का हल्लाइदेऊ। हातहरूलाई हल्कासँग सेक्यो होल बडी। शरीरमा पनि पुरै भाइब्रेसन हुने गरेर शरीरलाई पनि केही हल्लाइदेऊ। हातसँगै शरीरलाई हल्कासँग आफू बसेको ठाउँबाट शेकिङ स्टार्ट गरौँ। शेकिङ अझै माथिसम्म, अझै माथि। ब्लड सर्कुलेसनको लागि
सेकिङ एकदमै जरुरी छ। हामी बिहान उठ्नासाथ यो व्यायामलाई सूक्ष्म व्यायाम हो यो, यसलाई निरन्तर गर्न सकिन्छ। हातहरू साइडमा एन्ड अप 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 एन्ड ब्याक, पछाडितर्फ अगाडितर्फ हातहरूलाई पुरै हल्लाइदेऊ। सेकिङ सेक सेक, थोरै झट्कारौँ, नाकबाट श्वास फाल्दै झट्कार्दैऊ झट्कार्दैऊ झट्कार्दैऊ, अगाडितर्फ अगाडितर्फ। अब कुइनाको लागि व्यायाम गर्छौँ आज हामी। हातलाई सिधा राखौँ अनि कुमसम्म, कुममा राख्दैऊ, कुइनाहरूलाई जोड्दिउँ, कुइनाहरूलाई जोड्दिउँ, अलिकति माथि अनि सिधा, फेरि बिस्तारै माथि सिधा। छातीलाई चौडा गरौँ। स्माइल एन्ड डु इट, स्माइल स्माइल। अपोजिटमा एन्ड रिल्याक्स। दुवै हातको मुट्ठी बनाऊ, मुट्ठीलाई जोड्दिउँ, कुइनालाई सिधा गरौँ, प्रेस प्रेस प्रेस, उल्टा बनाऊ, प्रेस। कुइनामा दबाव छ याद गरौँ। फेरि सुल्कोतर्फ प्रेस, डाउन एन्ड अप, डाउन एन्ड अप, डाउन एन्ड अप, डाउन एन्ड अप। कुइनालाई सिधा गरौँ, अझै माथितर्फ, डाउन एन्ड अप, मुठीलाई प्रेस, फेरि उल्टाइदिउँ, प्रेस। औँलाको नक्कलहरू जोड्छौँ हामीले, प्रेस इट प्रेस इट। कुइनालाई सिधा बराबरमा सिधा राख्छौँ, श्वास भरौँ छोड्दिउँ, श्वास भरौँ छोड्दिउँ। बिस्तारै बिस्तारै हातलाई खुला राखौँ अनि विश्राम, रिल्याक्स। साधारण श्वास लिउँ, छोड्दिउँ, फेरि साधारण श्वास लिउँ, छोड्दिउँ। बिस्तारै बिस्तारै अब गर्दनको रोटेसन, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। कन्टिन्यू गरौँ। साइड, नेक्स्ट नेक्स्ट, अगाडि पछाडि, दायाँ बायाँ आफै गर्छौँ। आफ्नो समयअनुसार यसको काउन्टलाई बढाउँदै लैजान सकिन्छ। आफ्नो समयअनुसार गर्दनलाई चलाउँदा रिङ्गटा लाग्न सक्छ। हामी आँखा बन्द गरेर यो अभ्यास गर्छौँ। बिस्तारै श्वास भरौँ, सिधा। दुवै हातलाई पछाडि लैजाउँ, लक गरौँ, कुइनाहरूलाई सिधा छ दायाँ बायाँ, प्रेस गरौँ। टाउकोको मध्य भागमा प्रेस गरेको छौँ। श्वास भरौँ, छोड्दिउँ, श्वास भरौँ, छोड्दिउँ। टाउकोलाई प्रेस गरेछौँ, कुइना सिधा छ, काँधमा कुइनामा खिचाव छ, याद गरौँ। सामान्यदेखि नै यो सूक्ष्म व्यायामले हाम्रो शरीरको जुन जुन पार्टमा बढी स्टिफनेस आएको छ त्यसलाई लचिलो बनाउन मद्दत गर्छ। कुइनालाई अगाडितर्फ, फेरि पछाडि, अगाडितर्फ, बिस्तारै पछाडि, अगाडितर्फ, पछाडि, अगाडितर्फ, पछाडि, अगाडि अनि पछाडि। एन्ड रिल्याक्स। बिस्तारै बिस्तारै माथि हात लैजाउँ, शिरको मध्य भागमा प्रेस गरौँ, घुमाइदिउँ, दायाँ बायाँ, क्लकवाइज र एन्टी क्लकवाइज। फेरि बिस्तारै साइडमा प्रेस गरौँ, दुवै साइडमा प्रेस गरौँ। हातले पछाडिको भागलाई, टाउकोको पछाडिको भागलाई थोरै मसाज गर्छौँ। थोरै बिस्तारै
फेरि 1 2 पछाडि मसाज गर्दै लैजान्छौँ। Press it and up, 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 down and up, down and up, down. बिस्तारै बिस्तारै हातहरूलाई साइडबाट बिचमा ल्याउँ अनि विश्राम। अब बिस्तारै हातहरूलाई महामुद्रामा लैजाउँ। केही बेर सूक्ष्म व्यायाम गरौँ, साधारण श्वास भरौँ। आज हामी कुमलाई, काँधको सूक्ष्म व्यायाम गर्छौँ। कुमलाई माथि उचाल्ने अनि छोडिदिने अनि बाह्य श्वास छोड्दै जाने प्राणायाम पनि गर्छौँ। साथसाथै श्वास भरौँ, कुमलाई माथि बिस्तारै छोडिदिउँ। फेरि श्वास भरौँ, कुमलाई माथि कानसम्म छुवाउँछौँ, बिस्तारै छोडिदिउँ। अप एन्ड डाउन, अप and down, smile, up and down, मुस्कुराउँदै श्वास लिँदै छोड्दै आफ्नो श्वासको लय प्रति सजग बनाऊ। अप एन्ड डाउन, अप एन्ड डाउन, कानसम्म छुवाउने प्रयास गर्छौँ हामी। हातलाई घोप्टो पारिदिउँ, पुरै घुमाइदिउँ, माथि अनि तल, माथि अनि तल, माथि अनि तल। ब्याक टु फ्रन्ट, ब्याक टु फ्रन्ट, ब्याक टु फ्रन्ट। बिस्तारै बिस्तारै काँधलाई पछाडि, पछाडिको भाग जोडिरहेछ, प्रेस गरौँ, प्रेस गरौँ। कुमको दुवै भागलाई पछाडितर्फ खिचौँ, श्वास भरौँ। अब अगाडितर्फ, अगाडि हातलाई पुरै सिधा गर्छौँ, खिचावलाई महसुस गरौँ, पछाडि अनि अगाडि। हेर्दाखेरि सामान्य देखिने सूक्ष्म व्यायामले हाम्रो काँधमा भएको दुखाइ अनि काँधमा भएको स्टिफनेसलाई जब जब हामी आफ्नो उमेर अनुसार अथवा काम अनुसार चाहिँ शरीरलाई चलाउँदैनौँ, त्यति नै यो जाम हुँदै जान्छ। त्यस कारणले हामीले सूक्ष्म व्यायाममा प्रत्येक अङ्गलाई बिस्तारै चलाउने काम गर्छौँ। हेर्दा सामान्य देखिन्छ, तर एकदमै प्रभावकारी हुन्छ हाम्रो शरीरमा परिवर्तन ल्याउनलाई, शरीरलाई फ्लेक्सिबल बनाउनलाई। फेरि स्क्विज अलिकति टाइट गर्छौँ, रिल्याक्स, स्क्विज श्वास भर्दै एन्ड रिल्याक्स। अलिकति चौडा गरिदिउँ, रिल्याक्स, चौडा, रिल्याक्स। पछाडि थोरै छातीलाई अलिकति चौडा गरौँ। फेरि अगाडितर्फ, पछाडि अनि अगाडितर्फ, पछाडि अगाडितर्फ। शरीरलाई हल्का छोडिदिउँ, अनुहारलाई हल्का छोडिदिउँ, मुस्कुराउँदै गर्छौँ। सामान्य सामान्य देखिने सूक्ष्म व्यायामले हाम्रो शरीरलाई पुरै लचिलो बनाउनलाई मद्दत गरिराखेको हुन्छ। हामीले अरू बेला कहिलेकाहीँ घोडाको, कहिले शेरको व्यायाम गर्छौँ र आज हामी काँधको व्यायाम, सोल्डर ब्लेडमा जसको दुखाइ हुन्छ, स्टिफनेस हुन्छ, उहाँहरूले यो अभ्यासलाई दैनिक रूपमा गर्न सकिन्छ। अप एन्ड डाउन, अप एन्ड डाउन, अप एन्ड डाउन, अप एन्ड डाउन। श्वास भरौँ, दुवै हातलाई छातीको अगाडि ल्याउँ, राइट एन्ड लेफ्ट। कन्टिन्यू, राइट एन्ड लेफ्ट। हातलाई सिधा गरौँ, मुस्कुराउँदै सिधा बसेको छौँ, शरीरको पुरा भार जमिनमा छ, याद गर्छौँ, मुस्कुराउँदै गर्छौँ हामी। राइट लेफ्ट, राइट लेफ्ट, दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। हातको हत्केलामा गरुङपन आइराखेको छ, याद गरौँ। अनि जहाँ जहाँ गरुङपन छ या दुखाइ छ त्यही ध्यान लैजाउँ, श्वास लिँदा र छोड्दा सजग बन्दै गर्छौँ हामी। हातलाई सिधै, हत्केलाहरू ओपन, खोलिदिउँ पुरै हत्केला, पुरै हत्केला खोल्छौँ, घुमाइदिउँ। 1 and 2। काँधमा केही आवाज आइराखेको छ, याद गरौँ, हातमा। 3 and 4,
5 6 7 8 9 10 हत्केला घुमाइदिउँ बिस्तारै बिस्तारै माथि लैजान्छौँ श्वास भरौँ माथितर्फ दुवै पाखुराले कानलाई छुइराखेको छ याद गरौँ श्वास भरौँ छोड्दिउँ श्वास भरौँ छोड्दिउँ बिस्तारै बिस्तारै माथितर्फ अझै माथि कम्मरदेखि हामी माथि तन्किँदैछौँ श्वास भरौँ छोडौँ बी मेडिटेटिभ यहीँनिर हामी ध्यानस्थ बन्छौँ श्वास भरौँ दुवै हातलाई बिस्तारै बिस्तारै दायाँ बायाँ अनि पछाडितर्फ थोरै पछाडि छातीलाई पुरै खुल्ला एक्सपान्ड यो चेस्ट श्वास भरौँ फेरि अगाडितर्फ अगाडि दुवै हात जोडिदिउँ खिचाव छ पुरा काँधमा याद गरौँ श्वास भरौँ बिस्तारै माथि श्वास भरौँ फेरि बिस्तारै माथि श्वास भरौँ छोड्दै छोड्दै फेरि बिस्तारै साइडमा अनि पछाडि श्वास भरौँ बिस्तारै अगाडि अनि बिस्तारै माथि श्वास भरौँ शिरमाथि हातलाई राख्छौँ कुइना सिधा गर्छौँ श्वास भरौँ छोडौँ श्वास भरौँ छोडौँ बिस्तारै हातलाई माथितर्फ फर्काइदिउँ लक गरौँ अझै माथि तन्काउँछौँ अझै माथि अनि बिस्तारै साइडमा फेरि बिचमा आउँ नेक्स्ट साइड श्वास भरौँ बिस्तारै पछाडि श्वास भरौँ बिस्तारै अगाडितर्फ अझै अगाडि अझै अगाडि अझै अगाडि डाउन एन्ड डाउन कम्मरदेखि पुरै श्वास भरौँ माथि उठाउँ श्वास छोड्दै छोड्दै विश्राम रिल्याक्स बिस्तारै ट्विस्ट गर्छौँ कम्मरको पछाडि दाहिने हातलाई लगेर राखेको छौँ सपोर्टको लागि देब्रे हात दाहिने घुँडामा गर्दनलाई तन्काउँछौँ कुमको भागलाई तन्काउँछौँ पुरै पछाडितर्फ श्वास भरौँ श्वास छोड्दै छोड्दै अझै पछाडि गर्दनमा काँधमा खिचाव छ श्वास भरौँ अझै पछाडि म अझै पछाडि श्वास भरौँ बिस्तारै अर्को साइड देब्रे हात पछाडि छ दाहिने हात देब्रे घुँडामा गर्दनमा खिचाव छ काँधमा खिचाव छ काँधलाई अझै पछाडितर्फ ट्विस्ट म काँधलाई फोकस गर्छौँ हामी गर्दनलाई फोकस गर्छौँ श्वास भरौँ अनि विश्राम रिल्याक्स लामो गहिरो श्वासभित्र बिस्तारै छोडिदिउँ बिस्तारै बिस्तारै दुवै खुट्टाहरूलाई जोडौँ खुट्टाको पाइतालाहरू जोडौँ हातले तल राखौँ अब थाइको भागलाई जमिनतर्फ जति सकिन्छ जमिनतर्फ काँधलाई अझै माथि अझै माथि अझै माथि काँधलाई अझै माथि आज हामी काँधमा हुने दुखाइलाई फोकस गरेर व्यायामहरू गर्दैछौँ काँधलाई अझै माथि थाइको जोइन्ट्सहरूलाई अझै तल जमिनतर्फ श्वास भरौँ गर्दनलाई पछाडि अब बिस्तारै बिस्तारै अगाडितर्फ आउँछौँ कुइनाले थिच्छौँ जहाँ जोइन्ट्स छ त्यहाँनिर अझै अगाडि डाउन एन्ड डाउन एन्ड डाउन श्वास भरौँ श्वास लिँदै लिँदै माथि फेरि पछाडि श्वास भरौँ अझै तानिराखेको छौँ डाउन अझै तल थाइको जोइन्ट्सहरूमा खिचाव छ पुरै श्वास भरौँ बिचमा आऊ साइडमा बिस्तारै
लेफ्ट एन्ड राइट। काँधलाई हामी तन्काइराखेको छौँ। कम्मरको साइडलाई राइट एन्ड लेफ्ट, राइट एन्ड लेफ्ट। गर्दनलाई राइट एन्ड लेफ्ट। फोकस अन योर ब्रेथ। श्वासमा ध्यान दिन्छौँ। राइट लेफ्ट। स्माइल। अनि बिचमा अझै तन्काइदिउँ, अझै तन्काइदिउँ, अझै तन्काइदिउँ। रिल्याक्स। यहीँबाट केही बेर फ्ल्यापिङ गर्छौँ। माथि डाउन, अप डाउन, अप डाउन। माथि आउँदा र तल जाँदा पुरै खिचाव छ, याद गरौँ। स्क्विज टाइट, खुमलाई पुरै टाइट। ढाडको भाग पनि, तल्लो भाग र बिचको भागमा पुरै खिचाव छ अनि काँधमा खिचाव छ। डाउन, स्क्विज टाइट, डाउन। ब्रिथ इन, डाउन, ब्रिथ इन, डाउन, ब्रिथ इन, डाउन। अब केही फास्ट गरौँ। पुरै सजग बनाऊ आफ्नो शरीरप्रति। रिल्याक्स। श्वास भरौँ, छोडिदिउँ। यहीँबाट बिस्तारै हामी खुट्टाहरूलाई तन्काइदिन्छौँ। श्वास भरौँ। दुवै खुट्टाको औँलाको टिप्सलाई, औँलाको माथिल्लो भागलाई आफूतर्फ फर्काउँ। श्वास भरौँ। अब बिस्तारै साइडबाट हातहरू माथि लैजाउँ। श्वास भरौँ। ब्रिथ इन। दुवै हात सिधा छ, हत्केलाहरू एक आपसमा फर्केको छन्। श्वास भरौँ। बिस्तारै तलतर्फ अनि अगाडितर्फ जति सकिन्छ टाउको दुवै हातहरूलाई अगाडि। यहीँनिर अझै अगाडि। दाहिने खुट्टालाई थोरै अगाडि लैजाउँ, तन्काउँ। फेरि देब्रे खुट्टालाई दायाँ अनि बायाँ, दायाँ अनि बायाँ, दायाँ बायाँ। हातलाई अझै अगाडि, अझै अगाडि। श्वास भरौँ। अझै अगाडि, अझै तल। श्वास भरौँ। शरीरमा आएको खिचावलाई महसुस गरौँ। बिस्तारै बिस्तारै शिरलाई अझै तल, हातहरूलाई अझै तल, ढाडदेखि तन्किँदैछौँ। श्वास भरौँ। दुवै खुट्टाको पाइतालालाई समात्छौँ। कुइनाहरू घुँडासँग लागिराखेको छन्। श्वास भरौँ। अझै अगाडि, अझै तल। काँधमा खिचाव छ पुरै। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। ब्रिथ इन एन्ड ब्रिथ आउट। अझै तल, अझै अगाडि। श्वास भरौँ। बिस्तारै बिस्तारै माथि अनि विश्राम। रिल्याक्स। काँधमा आएको हल्कापनलाई महसुस गरौँ। बिस्तारै पलेटी मारौँ या पद्मासन अथवा अर्ध पद्मासन। पद्मासन, अर्ध पद्मासनमा हामी दाहिने खुट्टालाई देब्रे थाईमा राख्छौँ अनि देब्रे खुट्टालाई दाहिने थाईमा। पद्मासन जसले सक्नुहुन्छ पद्मासनमा हातहरू महामुद्रामा। मुस्कुराउँदै श्वास लिउँ, मुस्कुराउँदै छोडिदिउँ। फेरि मुस्कुराउँदै श्वास भरौँ, मुस्कुराउँदै छोडिदिउँ। केही बेर हामी वायु मुद्रालाई प्र्याक्टिस गर्छौँ। बुढी औँला र चोरी औँला अनि यही मेडिटेसन गर्छौँ। श्वास भरौँ। श्वासको लयमा ध्यान दिउँ। बाहिरबाट आउने प्रत्येक आवाजलाई ध्यान दिउँ। ट्राफिकको आवाज, धुनको आवाज, बाहिर काग कराइराखेको आवाज या मानिस बोलेको आवाज, सामान खसेको आवाज या जुनसुकै आवाजलाई ध्यानपूर्वक सुनौँ। मनमा नै स्वीकार गरौँ। मानौ आवाज र तपाईँ एकाकार हुनुभएको छ। मनमा आउने
राम्रा र नराम्रा विचारहरू आउन र जान दिउँ, कुनै विचारलाई नरोकौँ। काँधलाई अझै हल्का छोडौँ, हातहरूलाई अझै हल्का छोडौँ, अनुहारलाई अझै खुकुलो बनाऊँ। रिल्याक्स। केही बेर आफ्नो श्वासको लयमा ध्यान दिँदै अझै केही समय हामी ध्यानमा बस्न सक्छौँ। अनि आफ्नो समय लिँदै बिस्तारै आँखा खोल्न सक्छौँ। आदरणीय दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, बुद्धिमान मान्छेले बिग्रेको काम पनि सपार्छ, मूर्ख मान्छेले सप्रेको काम पनि बिगार्छ। हामी क्रोधको कुरा गरिराखेका थियौँ। क्रोध आउनाले हामीले कहिलेकाहीँ आफूलाई नियन्त्रण गर्न नसक्नाले हामी सप्रिसकेको काम पनि सानो क्रोधको कारणले बिगार्न सक्छौँ। आफूमा सजगता हुँदैन। त्यसै गरी कहिले बिग्रिसकेको काम पनि सपार्नमा हाम्रै आफ्नो हात हुन्छ। जब हामी संयमित बन्छौँ, जब हामी खुसीमा रहन्छौँ, जब हामी शान्त हुन्छौँ, हामीमा क्रोध आउँदैन, हामीमा ईर्ष्या आउँदैन, हामी समभावले अरूलाई हेर्न सक्छौँ। महात्मा गौतम बुद्धले भने जस्तै बुद्धिमानीपूर्वक हामी बिग्रिसकेको कामलाई पनि आफूले सुधार गर्न सकिन्छ। यदि हामीले ध्यान गर्ने, यो कुराहरूलाई मनन गर्ने, एकाग्र हुने अभ्यास गरेनौँ भने हामीमा क्रोधको अनि अवेरनेस कम हुने हुनाले हामीले आफ्नै कारणले सप्रिसकेको काम पनि बिगार्न सक्छौँ। त्यसैले महात्मा गौतम बुद्धको प्रेरक भनाइ, बुद्धिमान मान्छेले बिग्रिसकेको काम पनि सपार्छ र मूर्ख मान्छेले सप्रिसकेको काम पनि बिगार्छ। यो भनाइलाई मनन गरौँ। यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।